जन्मिँदा पनि कर तिर्नुपर्छ, मृत्यु हुँदा पनि कर तिर्नुपर्छ। दुःख लाग्छ, दुःखको बेला पनि होइन, त्यो बेला दुःखको बेला पनि उनीहरूले त्यो पैसा मागिरहेको हुन्छ। मर्यो ले पैसा ल्या, बल्ल तँलाई मृत्यु दर्ता दिन्छु, त्यो पनि काम ढिलो गरिदिनुहुन्छ। त्यस्तो अवस्था छ जुन कि अब यो कुरालाई मैले हटाएर मैले यदि स्थानीय चुनावमा जितेँ भने मैले मृत्यु दर्ता र जन्म दर्ता निःशुल्क प्लस होम डेलिभरी घरमै 70 वर्ष काटिसकेको वृद्धहरूलाई निःशुल्क स्वास्थ्य सेवा घरमै स्वास्थ्य कर्मी पठाएरै गराउने। यहाँ उपमेयर हुनुभयो भने हजुर त्यो सचिवालयमा आफन्तलाई राख्नुहुन्छ कि राख्नुहुन्न? राख्नुहुन्न। सरकारी सुविधा लिनुहुन्छ कि लिनुहुन्न? मैले लिख्दिनँ सरकारी सुविधा। मैले एउटा के भन्छ, मैले श्रम हुन्छ त्यो एउटा स्यालेरी होइन, त्यो बाहेक मैले अरू कुनै पनि सरकारी सुविधा लिख्दिनँ। र मैले गाडी घोडा जे पनि दिनु छ मैले केही पनि लिख्दिनँ, किन भन्दा साधन छ घरमै। म उपमेयरको लागि भनेर जागिर खानको लागि म आएको होइन। यसपटकको यो उपमेयरको निर्वाचन सम्पन्न गर्नको लागि भगवती पाण्डेले कति पैसा खर्च गर्दैछ? कति पैसा तपाईँ यो चुनावमा लगानी गर्दै हुनुहुन्छ उपमेयर जित्नको लागि? तपाईँको चुनावी खर्च कति हो? चुनावी खर्च भनेको त्यही पानी मात्र हो। मैले केही पनि खुवाउन सक्दिनँ। मैले खर्च पनि गरेको छैन। त्यही पम्पलेटहरू यताउता छाप्नलाई हो, त्यही धेरै भयो 30-40 हजार 40-50 हजार होला, त्योभन्दा धेरै छैन। चिया पनि खुवाउन नसक्ने, मासु भात पनि खुवाउन नसक्ने, अनि यो युवा हो गर्छु भन्यो भन्दैमा पत्याउँदैनन् नि त हाम्रा दाजुभाइहरूले, हाम्रा मतदाताहरूले। होइन त्यति अबुझ पनि हुन्न। युथहरू जो जागिसक्नु भएको छ, म जस्तो युवा र एउटा भिजन, व्यक्तिगत स्वार्थले हिँड्नुहुन्छ भने यो नेपाल कहिले पनि अगाडि बढ्दैन। यति देशको लागि राम्ररी सोचेर हिँड्नुहुन्छ भने, देशप्रतिको एउटा माया स्नेह सबै हुन्छ नि, उत्तरदायित्वको लागि हिँड्नुहुन्छ भने यो असम्भव भन्ने छैन। यत्रो 600 जना सांसदको आवश्यकै थिएन, यो संघीयता आवश्यकै थिएन। नेताहरू जनप्रतिनिधिहरू गएर आरामसित भवनमा दरबारमा बस्ने, यता शास्ति पाउने, जनताले शास्ति पाइरहेछ। त्यसरी बस्नु मेरो एउटा मानवताले दिँदैन होइन। जनप्रतिनिधिको भोटलाई त्यो के भन्छ त्यो मूल्याङ्कन नगरे जस्तो हुन्छ होइन। अब हजुर, अनि त्यो कारणले गर्दाखेरि मैले के सोचेँ भने यदि म उपमेयर जितेर गएँ भने म त्यो भवनमा नबसेर पुरानो भवनमा बसेर सिटी हस्पिटल बनाउने, नयाँ भवनलाई सिटी हस्पिटल बनाउने मेरो योजना छ। केही कुराको कमी छैन। कमाउनको लागि होइन, मेरो 3 तलाको घरपालिका नगर छ, माइतबाट एउटै छोरी हो, म टन्न 1 बिघा खेत दिनुभएको छ, मलाई किन आवश्यक? म एउटा झ्यानलाई 3 तल्ला घर बनाएँ नि एउटै कोठा सुत्ने हो। अब के अरे जति कमाए पनि त्यही चामलै खाने हो, भातै खाने हो होइन। मलाई त्यो धेरै आवश्यक छैन। साधन स्रोत सबै छ। म व्यक्तिगत स्वार्थको लागि भन्दा पनि नगरप्रतिको उत्तरदायित्व पुरा गर्नको लागि मैले उम्मेदवारी दिएको हो। मलाई केही सेवा सुविधा चाहिन्न र मैले पुरा गर्नेछु। बुटवल उपमहानगरपालिकाले यहाँ जतिको उपमेयरलाई गुमाउनु भनेको चाहिँ आफ्नो नगरलाई अहिलेकै अवस्थामा राख्नु अथवा योभन्दा नराम्रो होस् भनेर भन्नु मात्रै हो भने जस्तो बुझियो क्या। किनकि यतिको युवा जसले पढे लेखेको पनि छ, कुनै लोभ लालच स्वार्थ छैन, तपाईँले बोलेकै कुरा कार्यान्वयन गर्नुभयो भने है। हजुर हो, त्यस कारणले गर्दा जनता के भन्छन् त? यहाँका स्थानीय के भन्छन्? जनताले के भन्नुहुन्छ भने अब कसैले भन्नुहुन्छ हात यताबाट उता जान अलिक गाह्रो हुन्छ। अब कस्तो भने उनीहरूले त अब अधिवेशन हुँदाखेरि पनि अब गाडीमा लग्ने, खुवाउने, होटलमा बसाल्ने, अब पिकनिक लैजाने, त्यस्तो गर्नुहुन्छ होइन। अब त्यो त मैले केही गरेको छैन। यदि स्वच्छ मनले आफ्नो नगरप्रति उत्तरदायित्व छ, राम्रो व्यक्ति छान्नुहुन्छ भने एकचोटि मलाई मौका दिनुहोस्। होइन फलानु मेरो व्यक्ति हो, अब त्यसले मलाई यसरी खुवाएको, मलाई यस्तो गरे हो भनेर सोच्नुहुन्छ भने अब त्यो उहाँहरूकै हातमा छ। एक पैसा पनि भ्रष्टाचार गर्दिन, कसम खान सजिलो छ, कार्यान्वयन गर्न गाह्रो छ। पैसा देखेपछि, धन देखेपछि भगवानको पनि 3 नेत्र भन्छन् के नेपाली समाजमा? त्यो नेपाली समाजले मात्र भन्ने हो। मान्छेमा त्यो किसिमको लोभको भावना त हुन्छ, यो कार्यान्वयन हुँदैन भन्छन्, पत्याउँदैनन् यो कुरालाई। यो एउटा भोट माग्ने पपुलर एजेन्डा मात्रै हो, कार्यान्वयन चाहिँ कसरी होला र?
बुटवल उपमहानगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट उपमेयर पदमा मनोनयन गराउनु भएकी भगवती पाण्डेको चर्चा यति बेला सर्वत्र हामी देख्न सक्छौँ। उहाँलाई कान्छी उपमेयर भनेर पनि चर्चा गरिएको छ र उहाँ जतिको युवालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले टिकट दिइसके पछाडि राजनीतिप्रति युवाहरूको आकर्षण पनि बढेको हामीले पाएका छौँ। यस सन्दर्भमा उहाँ उपमेयर भइसकेपछि के गर्नुहुन्छ, उहाँका एजेन्डाहरू के छन् र जनताले के आश गरेका छन्, भोट माग्न हिँड्ने क्रममा कस्तो पाउनु भएको छ उहाँले उहाँको क्षेत्रमा, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार हजुर। नमस्ते। अब भोट माग्नलाई घर दैलोमा हिँड्न थालिसक्नु भएको छ। हजुर। तपाईँलाई कान्छी उपमेयर भनेर पनि सोसल मिडियामा अथवा विभिन्न मिडियाहरूले पब्लिसिटी गरिसके, कस्तो पाउनुभयो भोट माग्न घर दैलोमा जाँदा? के भन्छन् स्थानीयहरू, यहाँका भोटरहरू कतिको खुसी हुनुहुन्छ? रेस्पोन्स कस्तो छ? रेस्पोन्स एकदम राम्रो छ। हजुर। युवाहरूले चाहिँ देश चलाउनु पर्छ भनेर भन्नुहुन्छ अग्रजहरूले, तर केही व्यक्तिहरूले चाहिँ टिका टिप्पणी के गर्नुहुन्छ भने यति सानो उमेरमा किन हो भन्नुहुन्छ। अनि मैले चाहिँ प्रत्युत्तर के दिन्छु भने के देश चलाउनुको लागि कपाल नै फुल्नु पर्ने हो र पनि भन्छु होइन। अब कहिलेकाहीँ यो हुन्छ, अब प्रचार प्रसारको क्रममा जाँदाखेरि के हुने भने गएर मैले गर्ने भनेको कन्भिन्स नै हो। गएर हजुर दिनुहोस् हाम्रो एजेन्डा यस्तो छ र हामीले यस्तो यस्तो गर्ने हो भनेर त्यो एजेन्डा लिएर जान्छु। तर अलिकति प्रतिस्पर्धा कस्तो भइदियो भने प्रतिस्पर्धीमा चाहिँ उहाँहरूले मासु चिउरा खुवाउने होइन, अब पेट्रोल हालिदिने पैसा दिएर गर्नुहुन्छ। अब त्यतिमा फरक हो। अब मसँग त त्यो छैन, म युवा हो। नागरिकको अपेक्षा चाहिँ नेताहरू आउन्, उम्मेदवार आउन्, मासु चिउरा खुवाउन्, भोज खुवाउन्, खाना खुवाउन्, पेट्रोल हालिदिउन् भन्ने अपेक्षा रहेछ, अथवा नेताहरू आउन्, प्रतिबद्धता व्यक्त गरून्, जे प्रतिबद्धता छ त्यही प्रतिबद्धता कार्यान्वयन गरून्, विकास गरून्, शिक्षा दिउन्, स्वास्थ्य दिउन् भन्ने के रहेछ नागरिकको अपेक्षा? यस्तो छ, अब बुटवल उपमहानगरपालिकाको सन्दर्भमा हेर्नुपर्दा सबैभन्दा बढी जनसङ्ख्या भएको र सबैभन्दा धेरै भोटर भएको ओडा भनेको तपाईँको ओडा नम्बर 11। त्यहाँ सबैभन्दा धेरै सुकुम्बासी एरिया र त्यहाँ जहिले पनि के हुन्छ भने सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भन्नुहुन्छ तर दिनुहुन्न। त्यही भनी भोट कतिचोटि माग्नुभयो होइन। अनि भोट माग्नुहुन्छ तर उहाँलाई कहिले पनि दिनुहुन्न। सुकुम्बासीलाई कहिले पनि बनाउन चाहनुहुन्न, किनभने सुकुम्बासीलाई प्रयोग मात्र गर्यो। किनभने अब लाल पूर्जा दियो भने त अब त्यो लोनमा राखेर अगाडि बढ्नुहुन्छ। अब व्यवसाय हुन्छ, अब व्यवसाय भएपछि पैसा कमाएपछि त खानको लागि दौडधुप गर्नु परेन नि त होइन। अनि खानको लागि दौडधुप गर्नु परेन, 400-500 दिनमा 1000 रुपियाँ दिनुहुन्छ, र्यालीमा जान्छु भन्नु परेन। अब यिनीहरू हिँड्दैनन् कि कालीगढ नगर अरू क्षेत्रमा त्यस्तो छैन है। त्यहाँ चाहिँ अलिकति बढी त्यस्तो त्यो गण भएको कारणले त्यस्तो छ। यो अवस्थामा के छ भने मलाई अलिकति चुनौती के छ भने अब चुनावी माहौलमा कता एजेन्डालाई हेर्नुहुन्छ कि व्यक्ति युवालाई पनि एकचोटि मौका दिनुहुन्छ कि या मासु चिउरामै बिक्नुहुन्छ। मैले भन्न खोजेको यो होइन कि अब उहाँहरूले चाहिँ गर्नु भएको छैन है। मैले के भन्छु भने उहाँहरूलाई मौका दिएको, भोट दिएर स्थानीय चुनावमा मेयर उपमेयर र सबै ठाउँमा उहाँहरूकै एकलौटे एक ठाउँमा मात्र तपाईँको काङ्ग्रेसले जित्नु भएको हो होइन। सबै ठाउँमा एमाले जितेर अहिले नेपालको सबैभन्दा ग्रिन सिटी बनाउँछु भन्नुभएको थियो कि प्रतिबद्धता धेरै थिए। उहाँको प्रतिबद्धता लगभग 150-200 थिए पहिला पनि। ग्रिन सिटी बनेन, सबैभन्दा प्रदूषित सिटी भयो के, एकदम प्रदूषित। अहिले जाने हो भने नयाँ कपडा लाएर त्यो बाटोमा हिँड्नुपर्छ होइन। पुरै मैला धुलो भएर अर्कोचोटि लाउनै मन लाग्दैन कि, त्यस्तो अवस्था छ। तपाईँको अझै त्यो हस्पिटल लाइन अगाडि अब प्रेग्नेन्सीको बेला चाहिँ घेटाघुटुक गरेर बाइकमा पनि हिँड्न हुँदैन भन्ने अवस्था हुन्छ। अब त्यो अवस्थामा त सुस्त चला पनि यत्रो खाल्टो छ है। कता के गर्भपतन पो हुने हो कि लोटेर केही हुने हो कि। अब बिरामीलाई त झ्याकझुक गर्न हुन्न। त्यो अगाडि एटलिस्ट केही नभए पनि जनप्रतिनिधि भइसकेपछि उहाँहरूले चाहिँ म पनि अहिले जनप्रतिनिधि हो, मेयर उपमेयर भन्ने त्यो मलाई चाहिँ खासै भन्दा पनि जनप्रतिनिधि भएर गइसके सरकारको ढोका ढकढकाएर टाइममा बजेट ल्याएर त्यो टाइममा काम गर्नुपर्ने थियो नि त। खाल्टो त पुर्न सक्नुहुन्थ्यो नि, माटो ल्याएर त्यो मिस्कटहरू के ल्याएर। त्यो केही पनि भएको छैन, धुलो मात्र उडेको छ, प्रदूषित भएको छ होइन। अनि अर्को कुरा के हो भने बुटवल भनेको यस्तो केन्द्रबिन्दु हो जहाँ कि सार्वजनिक शौचालय अति आवश्यक। बस पार्क वरिपरि अब बिचरा गाउँबाट आमा बुवाहरू आउनुहुन्छ, अब कति लामो यात्रापछि आएर गाडीबाट झरेपछि
टोयलेट भेटाउनुहुन्न के हजुर जुन तिलो तमामा राख्नु भएको छ सम्भव के यहाँ थियो त्यहाँ किन थिएन जुन टोयलेटको लागि समस्या छ एउटा व्यापारिक केन्द्रबिन्दुमा तपाईको यति राम्रो कुनै बेला पूर्वजहरूले भनेको सुन्छु जिजु बुवाहरूले अब नुन बोकेर यहाँबाट लगेर खाने एकदम व्यापारिक केन्द्र जस्तो ठाउँ अहिले दुर्गम क्षेत्र जस्तो भइसकेको छ अब यो चुनावी प्रतिबद्धतामै केन्द्रित भनौँ न विगतका अन्य राजनैतिक दलका उम्मेदवारहरूले गर्न नसकिने महत्त्वकांक्षी तर पपुलर चुनावी एजेन्डा लिए चुनाव जिते काम गर्न सकेनन् यसपटक तपाईँहरूले अवसर पाउनु भएको छ जनलहर बढ्या छ तपाईँहरूले उठाएको चुनावी एजेन्डा चाहिँ अन्य दलको जस्तै फेलियर हुन्छ भन्ने पनि आकलन गरिया छ कार्यान्वयनै गर्नुहुन्छ गर्न सक्नुहुन्छ कसरी पुष्टि कसरी गर्नुहुन्छ कन्भिन्स कसरी गर्नुहुन्छ मतदातालाई मैले यो प्रतिबद्धता गर्दिनँ मैले स्विजरल्यान्ड बनाउँछु मैले के भन्छ त्यो अब हुन्छ नि विभिन्न अमेरिका अस्ट्रेलिया पानी जहाज त्यो बगाउँ त्यो केही पनि मैले ट्रेन ल्याउँछु भन्दिनँ तर मैले के गर्छु भने हाम्रो देश यस्तो देश हो जहाँ जन्मिँदा पनि कर तिर्नुपर्छ मृत्यु हुँदा पनि कर तिर्नुपर्छ दुःख लाग्छ दुःखको बेला पनि हैन त्यो बेला दुःखको बेला पनि उनीहरूले त्यो पैसा मागिरह हुन्छ मर्यो ले पैसा ल्या बल्ल तँलाई मृत्यु दर्ता दिन्छु त्यो पनि काम ढिलो गरिदिनुहुन्छ त्यस्तो अवस्था छ जुन कि अब यो कुरालाई मैले हटाएर मैले यदि स्थानीय चुनावमा जिते भने मैले मृत्यु दर्ता र जन्म दर्ता निशुल्क प्लस होम डेलिभरी घरमै 70 वर्ष काटिसकेको वृद्धहरूलाई निशुल्क स्वास्थ्य सेवा घरमै स्वास्थ्य कर्मी पठाएरै गराउने अनि लगायत अब शिक्षाको क्षेत्रमा सिपमूलक शिक्षा जस्तो कस्तो भयो भने A² - B² अब इन्जिनियरिङ कुनै लाइनमा तर धेरैको मेरो लाइफमा चाहिँ युज भएन है अब मेरो लाइफ काममा आएन त्यो आएन के एउटा हुन्छ सिपमूलक शिक्षा हैन जस्तै कोही विद्यार्थीलाई केमा इन्ट्रेस्ट हुन्छ कोहीमा केमा इन्ट्रेस्ट हुन्छ कस्तो भयो भने अहिलेको यस्तो शिक्षा भयो कि विकृति भयो के पढ्ने भए पढ्ने भए नपढ्ने भए नपढ होइन बेरोजगार उत्पादन गर्ने शिक्षा भयो बेरोजगार उत्पादन गर्ने शिक्षा नै भयो अनि कस्तो छ भने यहाँ इङ्ग्लिस पढ्नुपर्छ नेपालमा के छ भने इङ्ग्लिस जान्नु पर्यो हैन त्यो इङ्ग्लिस जानिसकेपछि विदेश जाने अमेरिका अस्ट्रेलिया आइल्स गरेर जाने अनि त्यसपछि मजाले भाडा धस्काएर आउने अझ नेताहरूले त के भन्छ सकेसम्म सबै नेपाली विदेश जानु डलर पठाउनु बल्ल डलर छैन त्यस्तो खालको छ के यसरी देश चल्ला त अनि यस्तै कुराले गर्दाखेरि मैले के सोचेँ भने होइन अब यसरी हुँदैन अझ त्यसैमा मेरो जन्मस्थानै बुटोल कर्मस्थान विवाह सबै अनि के सोचेँ भने बुवा आमाले जन्म दिइसकेपछि बुवा आमालाई आफूले गर्नुपर्ने कर्तव्य हुन्छ त्यो गर्नुपर्ने कर्तव्यमा बुढेसकाल लागे स्याहार सुसारदेखि लिएर तपाईँको मृत्यु भइसकेपछि पनि अब पिण्ड चढाउने श्राद्ध गर्ने हुन्छ भने अब यो त जन्मेको ठाउँ यो त मेरो झन् कर्तव्य हो उत्तरदायित्व छ मैले यो बिग्रेको देख्न सकिनँ अति भयो अन्त्य हुन लाग्यो भ्रष्टाचार तपाईँको यातायातमा म अलि अस्ति भर्खरै गएको थिएँ यातायातमा भन्नुहुन्छ बाहिरबाटै हुन्छ के सेटल पुरा भ्रष्टाचार छ बिचमा दलाल अब त्यो मात्र नभएर अनि विदेशबाट टन्न पैसा कमाएर आउने होइन अब 40-50 लाख लिएर आउनुहुन्छ बिजनेस गरौँ भन्यो दर्ता गर्न गयो त्यो गेटबाट छिरिसकेपछि अब के भन्छ आजकल कम्प्युटरबाट सिस्टम यताउता हुन्छ होइन त्यहाँ के भन्छ त्यो नेट चलेन यो भयो त्यो भयो भने ढिलो गरिदिन्छ तर पैसा दियो भने फेरि त्यो नेट पनि चल्ने रहेछ सबै कुरा चल्दो रहेछ क्या अब बिचरा विदेश गएर कमाउनु छ आएर अवसरै पाउनु यहाँले अहिले सुनाइराख्नु भएको कुरा नेपालभरि भइराखेको यथार्थता हो अब यो विकृतिको जालोलाई एउटा 25 वर्षको युवाले नेतृत्व गर्ने अवसर पायो भने कसरी कायापलट गर्छ त्यो गर्नै सकिँदैन नि सबैतिर ती भ्रष्टहरूको राजगज छ उनीहरूको कब्जामा छ त्यो तोड्न त बहुत कठिन छैन र कठिन छैन म जस्तो युवा र एउटा भिजन व्यक्तिगत स्वार्थले हिँड्नुहुन्छ भने यो नेपाल कहिले पनि अगाडि बढ्दैन यति देशको लागि राम्ररी सोचेर हिँड्नुहुन्छ भने
देशप्रतिको एउटा माया स्नेह सबै हुन्छ नि, उत्तरदायित्वको लागि हिँड्नुहुन्छ भने यो असम्भव भन्ने छैन। यत्रो 600 जना सांसदको आवश्यकै थिएन, यो संघीयता आवश्यकै थिएन। यदि यसो गरौँ न, हजुरले पुरै देश म यसरी बनाउँछु भन्नु परेन हैन? हजुर। बुटवल उपमहानगरपालिकालाई चिटिक्क धुवाँ धुलो रहित, फोहोर रहित, शिक्षा स्वास्थ्य, त्यसपछि अघि भन्नुभयो अस्पताल अगाडि खाल्डा छन्, प्रसव पीडाले अस्पताल जाँदै गरेकी महिलाको अवस्था के हुन्छ भन्न सकिने अवस्था छैन। यी सबै कुराबाट मुक्ति दिएर यहाँको नागरिकले चाहिँ वाह है यो रहेछ नगरपालिका बनाउने मान्छे भन्नको लागि यहाँको भिजन के छ, यहाँको सपना के छ? 1 2 3 सुनाइदिनुहोस्। त्यस्तो के छ? मेरो भिजन के छ भने सर्वप्रथम त मैले बाटो नै बनाउँछु। अच्छा। सर्वप्रथम म उम्मेदवारी दिएर गएर मैले 30 गतेपछि रिजल्ट आएको 2 महिनाभित्र मैले बाटो बनाउँछु। यो मेरो प्रतिबद्धता भयो। हजुर। सरकारलाई ढोका घचघचाएर भ्रष्टाचार नगरिकन एउटा जनप्रतिनिधि भइसकेपछि त्यो गर्न सक्छु भनेर जाने हो। यति हजारौँ भोटले जितेर गएपछि अलरेडी मसँग पावर हुन्छ, मैले त्यो गर्न सक्छु। 2 महिनाभित्र मैले बाटो पिच भएर त्यो सबै राम्रो गराउँछु। अनि त्यसपछि सार्वजनिक शौचालय हरेक ठाउँमा मैले बनाउने छु, प्रतिबद्धता गर्छु। र त्यस लगतै स्वास्थ्य क्षेत्रमा मलाई अहिले यो 55 करोडभन्दा माथिको यो जुन छ नि नगरपालिका उपमहानगरपालिकाको त्यो भवन बनाइयो, त्यो मलाई चित्त बुझेन। किन बुझेन भने नेताहरू जनप्रतिनिधिहरू गएर आरामसित भवनमा दरबारमा बस्ने, यता शास्ति पाउने, जनताले शास्ति पाइरहेछ। त्यसरी बस्नु मेरो एउटा मानवताले दिँदैन हैन। जनप्रतिनिधिको भोटलाई त्यो के भन्छ त्यो मूल्याङ्कन नगरे जस्तो हुन्छ हैन। अब हजुर। अनि त्यो कारणले गर्दाखेरि मैले के सोचेँ भने यदि म उपमेयर जितेर गएँ भने म त्यो भवनमा नबसेर पुरानो भवनमा बसेर सिटी हस्पिटल बनाउने, नयाँ भवनलाई सिटी हस्पिटल बनाउने मेरो योजना छ। हजुर। र जनप्रतिनिधिहरू पनि त्यसमा खुसी हुनुहुन्छ। हाम्रो दैनिक जीवनमा अति आवश्यक हो घाँस बाँस कपास शिक्षा स्वास्थ्य। मैले ठुलो कुरा गर्दिनँ। मैले जनप्रतिनिधि भएर गइसकेपछि उपमेयर जितिसकेपछि घाँस बाँस कपास शिक्षा स्वास्थ्य क्षेत्र यी 5 कुरामा मैले मुख्य ध्यान दिएर काम गर्नेछु। अर्को एउटा कुरा पनि भनिदिनुहोस् न, उपमेयर भइसकेपछि त्यो पदमा पुगिसके पछाडि स्वकीय सचिव भनेर आफन्तलाई नियुक्ति गर्ने, आफ्नो परिवारभन्दा बाहिर जान नसक्ने त्यो ट्रेन छ नि त। यहाँ उपमेयर हुनुभयो भने हजुर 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 त्यो सचिवालयमा आफन्तलाई राख्नुहुन्छ कि राख्नुहुन्न? राख्नुहुन्न। सरकारी सुविधा लिनुहुन्छ कि लिनुहुन्न? मैले लिख्दिनँ। सरकारी सुविधा मैले एउटा के भन्छ मैले श्रम हुन्छ त्यो एउटा स्यालेरी हैन, त्यो बाहेक मैले अरू कुनै पनि सरकारी सुविधा लिख्दिनँ। र मैले गाडी घोडा जे पनि दिनु छ मैले केही पनि लिख्दिनँ, किन भन्दा साधन छ घरमै। म उपमेयरको लागि भनेर जागिर खानको लागि म आएको होइन। म सक्षम छु, पढेको छु, युवा छु हैन। र मेरो बिजनेस पनि छ आफ्नै, केक कोसेली क्रिमबेल आइसक्रिमको डिलर नै छ, फ्रोजन सप्लायर पुरा टाइगर प्यालेस सबै ठाउँमा हाम्रै सामान जान्छ। मलाई केही कुराको कमी छैन। कमाउनको लागि होइन, मेरो 3 तल्लाको घरकालिका नगर छ, माइतबाट एउटै छोरी हो म, टन्न 1 बिघा खेत दिनु भएको छ, मलाई किन आवश्यक? म एउटा झ्यानलाई 3 तल्ला घर बनाए नि एउटै कोठा सुत्ने हो। अब के अरे जति कमाए पनि त्यही चामलै खाने हो, भातै खाने हो हैन। मलाई त्यो धेरै आवश्यक छैन। साधन स्रोत सबै छ। म व्यक्तिगत स्वार्थको लागि भन्दा पनि नगरप्रतिको उत्तरदायित्व पुरा गर्नको लागि मैले उम्मेदवारी दिएको हो। मलाई केही सेवा सुविधा चाहिन्न र मैले पुरा गर्नेछु। बुटवल उपमहानगरपालिकाले यहाँ जतिको उपमेयरलाई गुमाउनु भनेको चाहिँ आफ्नो नगरलाई अहिलेकै अवस्थामा राख्नु अथवा योभन्दा नराम्रो होस् भनेर भन्नु मात्रै हो भने जस्तो बुझियो क्या। किनकि यतिको युवा जसले पढे लेखेको पनि छ, कुनै लोभ लालच स्वार्थ छैन, तपाईँले बोलेकै कुरा कार्यान्वयन गर्नुभयो भने है। हजुर हो। त्यस कारणले गर्दा जनता के भन्छन् त? यहाँका स्थानीय के भन्छन्? जनताले के भन्नुहुन्छ भने अब कसैले भन्नुहुन्छ हात यताबाट उता जान अलिक गाह्रो हुन्छ। अब कस्तो भने उनीहरूले त अब अधिवेशन हुँदाखेरि पनि अब गाडीमा लग्ने, खुवाउने, होटलमा बसाल्ने, अब पिकनिक लैजाने त्यस्तो गर्नुहुन्छ हैन। अब त्यो त मैले केही गरेको छैन। यदि स्वच्छ मनले आफ्नो नगरप्रति उत्तरदायित्व छ, राम्रो व्यक्ति छान्नुहुन्छ भने एकचोटि मलाई मौका दिनुहोस्। होइन फलानो मेरो व्यक्ति हो, अब त्यसले मलाई यसरी खुवाएको, मलाई यस्तो गरे हो भनेर सोच्नुहुन्छ भने अब त्यो उहाँहरूकै हातमा छ, उहाँहरूकै हातमा दिन्छु मैले।
होइन उहाँहरूकै हातमा छ। आत्मविश्वास कतिको बढ्यो यहाँमा जुन यो पछिल्लो समय नोमिनेसन दर्ता गरिसके पछाडि घर दैलो गर्न हिँड्नुभयो, विभिन्न वडामा पुग्नुभयो, राजनैतिक कार्यक्रमहरूमा यहाँ त खटिराख्नु भएको छ। हजुर, दिउँसो मात्रै होइन रातिमा समेत खट्नु भएको छ। रातिको 11 बजीसम्म कन्फिडेन्ट कतिको बिल्डअप भएको छ, म जित्छु है, मैले ठिक गरेछु भन्ने लागेको छ कि? एकदम। मैले किन यो कन्फिडेन्ट कहाँबाट आयो भने हाम्रो माननीय अध्यक्षज्यू राजेन्द्र लिङ्गदेलज्यूबाट, उहाँ पनि एउटा ओडाबाट जित्दै आउनु भएको हो। उहाँले प्रतिबद्धता गरेको कुराहरू उहाँले पुरा गर्न सक्नुहुन्छ त्यो ठाउँमा, अरू ठाउँमा भएको छैन भने मैले त्यो कुरा प्रतिबद्धता गरेर मैले पुरा गर्न नसक्ला भन्ने त चान्सै छैन नि, होइन? त्यो कुरा मैले आफूभन्दा अग्रजबाट मैले त्यो देखेर बुझेर जानेर आएको, अध्ययन गरेरै आएको छु। असम्भव भन्ने केही पनि छैन। किन छैन भने भ्रष्टाचार भएन भने त सबै कुरा राम्रो छ नि। यहाँ सबै जति बिग्रिया छ, जति पनि असुविधा भएको छ, जति पनि यहाँ विकृति फैलिया छ, भ्रष्टाचार कस्तो छ नि, बोराभित्र पैसा छ। अहिले ब्याङ्कमा गएर तुरन्त पैसा लिन 10 लाख रुपियाँ जाने, 10 लाख रुपियाँ छैन ब्याङ्कमा, छैन। यस्तो अवस्था छ। कहाँ गएको छ त्यो पैसाहरू? अहिले नेपालको पैसा चल्ने भनेको त्यही सुनौली साडी किन्न जाँदा चल्ला, त्योभन्दा अन्त चल्दैन। हजुर। अर्को कुरा नि, जुन पार्टी केन्द्रीय कार्यालयबाट तपाईँहरूलाई एउटा व्हिप जारी भयो, उम्मेदवारी मनोनयन दर्ता भएसँगै मठ मन्दिरमा जाने कसम खाने, खानुभयो कसम? खाएँ मैले। भ्रष्टाचार गर्नु आमाको रगत खानु समान हो। एक रुपियाँ पनि, एक पैसा पनि भ्रष्टाचार गर्दिन। कसम खान सजिलो छ, कार्यान्वयन गर्न गाह्रो छ। पैसा देखेपछि, धन देखेपछि भगवानको पनि 3 नेत्र भन्छन् के नेपाली समाजमा? त्यो नेपाली समाजले मात्र भन्ने हो। मान्छेमा त्यो किसिमको लोभको भावना त हुन्छ, यो कार्यान्वयन हुँदैन भन्छन्, पत्याउँदैनन् यो कुरालाई। यो एउटा भोट माग्ने पपुलर एजेन्डा मात्रै हो, कार्यान्वयन चाहिँ कसरी होला र? सबै उस्तै त हुन् नि भन्छन् के नागरिकले। अब यस्तो त्यो भन्नुको कारण के हो भने युवालाई एकचोटि मौका नदिएको कारणले हो। हामी युवालाई कस्तो छ भने सम्पत्ति जोन अहिलेको युवालाई सोध्नु होइन, प्रायः जसो मैले पटन्न पैसा कमाउँछु, मैले यो गर्छु त्यो गर्छु भन्दा पनि मैले देखिरहेको हुन्छ युवाहरू अलिक फुलमासे हुन्छ कि त्यति पैसाको माया हुँदैन कि। उनीहरूले आफूलाई राम्रो हुन्छ र देशलाई केही यताउता अलिकति बढाउनुपर्छ, तिमीले राम्रो काम गरेछौ है भन्नुपर्छ, उसले जति पनि गर्न सक्छ। तर काम गर्दा गर्दै पनि डिमोटिभेट गरिदियो भने तैँले के पो गर्न सक्छस् र भन्यो भने फेरि युवाले गर्न सक्दैन। खुट्टा तान्ने प्रवृत्ति त नेपाली समाजमा छँदैछ। अझ राजनीतिमा त आफन्तै भए पनि अगाडि बढ्न कहाँ दिन्छन् र, खुट्टा तानि नै हाल्छन्। पार्टीमा त अझ बढी गाह्रो छ भने यो खुट्टा तान्ने प्रवृत्ति अनि युवालाई ठाउँै नदिने, के गर्न सक्छन् र भन्ने एउटा ह्युमिलिएसन गर्ने त्यो प्रवृत्ति त छ नि त राजनीतिमा। त्यो बीचमा युवाहरूले राजनीतिप्रति आकर्षण बढाउनु पर्ने, किनकि युवाको आकर्षण त छैन अहिले। यहाँले महसुस गर्नु भएको छ युवाहरूलाई जो आए पनि उयो हामीलाई के फरक पर्छ र भन्छन्, नजरअन्दाज गर्छन्, सबैलाई एउटै नजरबाट हेर्छन् होइन। तपाईँ राजनीतिमा सक्रिय भएर उपमेयरको टिकट लिँदै गर्दा र अहिले चुनावी मैदानमा होमिरहेको अनुभव त फरक भयो होला यहाँको? अब त्यो फरक त छ होइन, तर एकचोटि मौका दिनुभयो भने मैले प्रुभ गरेरै छाड्छु। त्यो आत्मविश्वास छ है। लेखेरै राख्नु होला, मेरो प्रतिबद्धताहरू सबै कुरा लेखेर राख्नु भन्छु। र 5 वर्षपछि म त मेरो 25 वर्षको उमेरमा मैले उठ्नु भनेको मेरो राजनीति यहीँ टुङ्गिनु होइन, मेरो कपाल फुल्या छैन, मेरो स्टार्टिङ पोइन्ट हो। त्यही भएर म फेरि पनि भोट माग्न आउनुपर्छ। त्यो बेला तपाईँहरूकै हातमा छ। एकचोटि मौका दिनु, अर्कोचोटि तपाईँ आफै सोच्नु, त्यही भन्छु मैले। कस्तो छ माहौल, कस्तो छ बुटौल उपमहानगरपालिकाभित्र? किनकि देशव्यापी रूपमा राप्रपाको त लहर देखिया छ होइन, बुटौलमा पनि राम्रै देखियो अस्तिको कार्यक्रममा पनि। कस्तो छ भित्री बस्तीमा कस्तो छ? भित्री कस्तो छ भने एकदम राम्रो छ। हलो राजेन्द्र लिङ्गदेल भन्ने बित्तिकै उहाँ कस्तो भयो भने हाम्रो हिन्दू धर्ममा पनि होइन कस्तो छ भने त्यो सबै कुरालाई मिश्रित गरेर एउटा के भन्यो भने भ्रष्टाचार गर्नु आमाको रगत खानु सर हो भन्नुको मतलब के हो भने बच्चाले दुध खाँदै गर्दा कहिलेकाहीँ टोक्यो भने कति रनफन लिन्छ, कति गाह्रो हुन्छ। म पनि एउटा आमा हो, 3 वर्षको मेरो बच्चा छ होइन, त्यो कति गाह्रो हुन्छ। त्यो कुरालाई लिएर बोल्दाखेरि सबैको मन छोइसकेको छ। अहिले भनेको सबैको विकल्प भनेकै राप्रपा हो, यो बुटोलवासीलाई छ मनमा। अब त्यो बिचमा चाहिँ
अब पैसा उसमा केही बिक्नु भएन भने है अब त्यो के छ भने अरू त जानुहुन्न कहीँ कतै त्यो सुकुम्बासी एरियामा बिचरा त्यो झुटो आश्वासन देखाएर झुटो कुरा लाइसेन्स यताउता सबै कुराहरू देखाएर चाहिँ उहाँहरूले भोट माग्नुहुन्छ तर पुरा पनि गर्नुहुन्न रोउनु भएको छ खोलाको बिचमा लगेर सुकुम्बासी बसालिदिने अनि त्यसपछि बाढी ल्याउ जान्छ त्यो बेला जानुहुन्न अरू बेला जानु चाहिँ अब त लाल बुर्जा दिन्छु है भन्नुहुन्छ त्यस्तो आशै आशमा सुकुम्बासीलाई प्रयोग गरिराखेका छन् सुकुम्बासीका नेताहरूले प्रयोग गर्ने काम गरिराखेका छन् पाउने हुने केही छैन त्यही सुकुम्बासीको एउटा प्रतिनिधि पार्टीको नेता भइसके मन्त्री भइसके तर अन्य सुकुम्बासीहरू जहाँको तै छन् अहिले पनि भोट ब्याङ्कको रूपमा प्रयोग भइराखेका छन् त्यही हो अहिले सबैभन्दा राजनीति बढी र सबैभन्दा धेरै मिटिङ नै त्यही हुन्छ किनभने अरूले भ्याउँदैनन् त्यहाँ त अलिकति बिचरा बिहान साँझ खोलामा ढुङ्गा कुटेर हुन्छ कि लेबर मिस्त्री गरेर आउने ल अब दिनभरि काम गरेको पैसाले बिहान साँझ खाना पुग्छ त्यो धेरैमा ल 10 किलो चामल दियो भने पनि ऊ यति दिनलाई खाना पुग्यो भन्ने सोच्नुहुन्छ बिचराहरूलाई के थाहा छैन भने यो खाना त 10 दिन खाने हो त्यो टोयलेट भएर जाने हो तर त्यसपछिको अवस्थामा हैन अब त्यो भोट दिएर जितेर गइसकेपछि सधैँ त रुने हो नि 5 वर्ष रुनुपर्छ त्यो चाहिँ सोच्दिनुहुन्न हैन अब चाहिँ सोच्ने बेला हो अब उहाँहरूले एउटा भ्रममा राखिदिनु भएको छ तर गर्ने चाहिँ केही होइन भ्रम तोड्न अब तपाईं जस्ता युथहरूलाई कठिन छ हैन कठिन छ र सम्भव पनि छ मैले त्यो देखेको छु तोड्नुहुन्छ यसपटक तोड्छु मैले अवश्य नै मैले तोडेरै छाड्छु र यदि यो मेयर उपमेयर मैले यो उम्मेदवारी दिइसकेपछि म एउटा उपमेयरबाट हार जित भन्ने आफ्नो ठाउँमा होला हैन जतिजनाले मलाई मत दिनुहुन्छ त्यसको मूल्याङ्कन गरेर म सदा यो नगरको लागि काम गरि नै रहनेछु ल अब अन्तमा छौँ हामी अन्तमा एउटा कुरा यहाँले आम नागरिक विश्व समुदाय जसले यहाँलाई नजिकबाट हेरिराखेको छ चासो राखेको छ म नागरिकको प्रश्न गर्न चाहन्छु यसपटकको यो उपमेयरको निर्वाचन सम्पन्न गर्नको लागि भगवती पाण्डेले कति पैसा खर्च गर्दैछ कति पैसा तपाईँ यो चुनावमा लगानी गर्दै हुनुहुन्छ उपमेयर जित्नको लागि तपाईको चुनावी खर्च कति हो चुनावी खर्च भनेको त्यही पानी मात्र हो मैले केही पनि खुवाउन सक्दिनँ मैले खर्च पनि गरेको छैन त्यही पम्पलेटहरू यताउता छाप्नलाई हो त्यही धेरै भयो 30-40 हजार होला त्योभन्दा धेरै छैन भनेपछि 50,000 भन्दा माथि कट्दैन यहाँको कट्दैन किनभने मैले झुटो आश्वासन देखाएर मैले ल अब त्यो पैसाले त मैले पैसा छ मसँग नभए होइन त्यो पैसाले मैले गर्छु अनि त्यो पैसा उठाउन मलाई भ्रष्टाचार गर्नुपर्छ यदि मैले पैसा खर्च गरेँ भने त मलाई भ्रष्टाचारै गर्नु पर्दैन हो कि होइन अनि त्यो भ्रष्टाचार गर्न नपरेपछि सेवा सुविधा तुरुन्त हुन्छ सबै कुरा राम्रो हुन्छ अनि मलाई चाहिँ राजनीतिमा केही समयलाई टिक्नु छैन मलाई सदाको लागि टिक्नु छ अमर रहनु छ त्यही भएर नै मैले राजनीति गरे हो तर चिया पनि खुवाउन नसक्ने मासु भात पनि खुवाउन नसक्ने अनि यो युवा हो गर्छु भन्यो भन्दैमा पत्याउँदैनन् नि त हाम्रा दाजुभाइहरूले हाम्रा मतदाताहरूले होइन त्यति अबुझ पनि हुन्न युथहरू जो जागिसक्नु भएको छ युथहरू जागिसक्नु भएको छ यस्तो हो कि मैले भन्छु उहाँहरूलाई के भन्छु भने मासु भात पनि खानु पैसा पनि लिनु पेट्रोल पनि राख्नु तर भोट चाहिँ सुटुक्क देखिन्न के अरे गएर हलोमै हाल्नु त्यही भन्छु मैले त्यसो गर्न तयार हुनुहुन्छ बुटोलवासीहरू अब मलाई पनि थाहा हुँदैन उहाँले हालेको मैले पनि देख्दिनँ होइन वचन त कतिपयले त वचन दिया होला नि त गर्नुहुन्छ मजाले उहाँले पर्दै यो के अरे युवाहरूले चाहिँ मलाई प्रतिबद्धता गर्नुभएको छ हुन्छ हामी उता जान्छौँ केही भएन तर चाहिँ भोट चाहिँ हलोमै आउँछ ढुक्क भएर बस्नु भन्नुभएको छ त्यो हुँदा उत्साहित पनि हुनुहुन्छ किनभने मैले नै उहाँहरूलाई भनेको छु उहाँहरूले जति पनि खर्च गर्ने हो तपाईँले तिरेको करबाट भ्रष्टाचार गरेर ल्याएर दिने हो त्यो कुरालाई नाइ नभन्नुहोस् भनेको छु तपाईँ आफैले सर्कुलर जारी गर्नु भएको छ किनभने खाने उहाँको सन्तुष्टि पनि हुनुहुन्छ तर भोट चाहिँ यता हाल्नु तर मैले पनि सेवा सुविधा पनि राम्ररी दिन्छु सबै कुरा होइन छिटो छरितो राम्रो ल अब हामी कुराकानीको अन्तमा आइपुग्यौँ बुटोल उपमहानगरपालिकावासीहरू जो अन्यत्रै मतदान गर्ने पहिल्यैदेखि लागेको बानी अन्ततिर हातै जाँदैन उहाँहरूले यसपटक मतदान गर्ने चुनाव चिन्ह परिवर्तन गर्नुपर्ने छ उहाँहरूलाई कसरी परिवर्तन गर्नको लागि हाम्रो माध्यमबाट अपिल गर्नुहुन्छ मैले के भन्न चाहन्छु भने 17,000 जनसङ्ख्या मारेको
माओवादीलाई त तपाईँले विश्वास गर्नुभयो भने म त एउटा हिन्दू धर्म र राज संस्थाको एउटा एजेन्डा बोकेर हिँडेको मान्छे, मलाई एकचोटि विश्वास गरिदिनु भन्छु। मैले कसैलाई नराम्रो भनेको छैन, मैले अधर्मको काम गरेको छैन, धार्मिक काममा अगाडि छु र सेवा सुविधा होइन सबैलाई जनताकै लागि म नोक्कर हो। म त्यहाँ गएर के भन्छ मेयर साहब मेयरनी साहब भन्छ नि त्यो बन्न म जाने होइन, जनप्रतिनिधि हो तर म नोक्कर हो, जनताको नोक्कर हो। म सबैभन्दा यो ठाउँको भनेको ठुलो मान्छे हो भनेकै भोटरहरू नै हो। मैले उहाँहरूलाई सम्मान गर्छु। म त्यो व्यक्ति होइन कि भोट माग्ने बेला हजुर नचिनेकोलाई नि चिने जस्तो अनि उपमेयर भइसकेपछि चिनेकोलाई नचिने जस्तो गर्ने व्यक्ति चाहिँ होइन। अहिले जे बोल्नु भएको छ हजुर यी सबै कुरा निर्वाचनबाट मत परिणाम तपाईँको पक्षमा भारी आयो भने कार्यान्वयन गर्नुहुन्छ? गर्छु। यो प्रतिबद्धता फोस्रो आश्वासन होइन। चुनावी प्रतिस्पर्धाको बीचमा मत माग्न घर दैलो गर्ने क्रममा निकै व्यस्त समयका बीच हामीले यहाँसँग महत्त्वपूर्ण समय पायौँ। यो कुराकानीका लागि हामी आभार व्यक्त गर्छौँ। यहाँको चुनावी प्रतिस्पर्धाको परिणाम सफल होस्, यहाँको पक्षमा आओस्, यहाँले विजय प्राप्त गर्नुहोस् र यो युथले यसरी काम गर्दो रहेछ भनेर एउटा नवीन उदाहरण स्थापित गर्न सफल बन्नुहोस्। हाम्रो शुभकामना छ। समय दिनुभयो, आभार व्यक्त गर्छौँ। हस्, धन्यवाद।